अनि के भएपछि आउनु भयो त हो अनि यो सबै पाल कसरी आयो के भयो हामी घरबाट ल्याएको अनि म भटे पैसा भन्नु ए यहाँ फोन गरेर सबै बच्चाहरू सबै ल्याइने आएर अनि पार्सल टाइम ए भनेपछि आज राति यतै बस्नुहुन्छ कि के छ अनि आजदेखि के गर्नुहुन्छ आज यतै बस्ने कि जाने भनेपछि आजै आउनु भएको यहाँ होइन हामी बसेको घरमा है अस्ति नै सात दिन बस्छु सात दिन बस्दाखेरि हामीले आफ्नै चामल ल्याएर यहीँ पकाएर खायौँ केही पनि पाइएन तर आज त पुरै छोडिदिउँ को आएछ र आज भन्नु अब अब भोलितिर नि आउने यो गाडी बाटोमा गाडी चाहिँ गुडाउँछन् है झल्ला थला नि यही बाटो जान्छ अब जुन नेताहरू नि यही बाटो हिँड्छन् तर हामीलाई चाहिँ केही भएको छैन अहिले